साथीहरु नमस्ते। हङकङको म जोर्डनमा छु अहिले। जोर्डनको सांघाई स्ट्रिटमा। यहाँ अहिले अघि राति 4 बजीबाट 1700 प्रहरी जवान अधिकृत र तपाईको अनिवार्य कोरोना टेस्ट गराउने उर्दी सहित तपाईको मानिसहरू यहाँ डिप्लोय गरिएको छ र बिल्डिङहरू सिल गरिएको छ। जम्मा 150 वटा बिल्डिङ यो एरियामा पर्दछन् र त्यो एरियामा 150 वटा बिल्डिङमा कतिवटा बिल्डिङहरू अहिले चाहिँ उच्च जोखिममा छ। त्यो एरियाहरू अहिले सिल गरेर 24 आवर भित्र त्यो एरियाको मानिसहरूले कोरोना टेस्ट गरिसक्नु पर्ने स्थिति छ। फर द फर्स्ट टाइम एपिडेमिक सुरु भएको, यो महामारी सुरु भएको 1 वर्ष भइसक्यो। 1 वर्ष भएपछि पहिलोचोटि हङकङमा लकडाउन भएको छ। केही सीमित एरियामा, स्पेसिफाइड एरियामा। जोर्डनको स्पेसिफाइड एरिया भनेको तपाईको नाथन रोड, जोर्डन रोड, कान्सु रोड, फेरी स्ट्रिट को 4 सिमाना भित्रको एरिया जहाँ चाहिँ नि 60-70 वर्ष पुराना बिल्डिङहरू रहेका छन् र त्यहाँको चाहिँ नि वातावरणीय सरसफाइ राम्रो नभएको र ओभर क्राउडेड, धेरै जनताहरूको चाहिँ नि भिड भएको ठाउँ हो यो। नेपालीहरूको पनि बाक्लो बस्ती भएको ठाउँ हो यो। नेपालीहरू पनि प्रशस्त संक्रमण भइसकेका छन्। हेर्नु होला यहाँको स्थिति यस्तो छ। दसौं हजार यहाँ निवासीहरू चाहिँ नि अहिले लकडाउनमा परेर चाहिँ नि घरैमा बस्नुपर्ने स्थिति छ। प्रहरीले यो एरिया सिल गरेछ, कम्प्लिटली सिल गरेछ। अहिले पर्सनलहरू यहाँ चाहिँ नि कोरोना भाइरस टेस्टिङ इक्विपमेन्टहरू लिएर बसेका छन् र बिल्डिङवासीहरू प्रत्येक बासिन्दालाई फ्ल्याटमा गएर, घर घरमा गएर कोरोना भाइरस टेस्ट गरेको नगरेको कन्फर्म गरेको छैन भने विदिन 24 आवर्स जोर्डन, हङकङ जोर्डन अन्डर सिज, कोरोना भाइरस लकडाउन फर द फर्स्ट टाइम ह्यापनिङ इन हङकङ। करिब 1700 प्रहरीहरू खटिएका छन् यो कोरोना भाइरस लकडाउनलाई व्यवस्थित गर्नको निमित्त।
नेपालीहरू कोही हुनुहुन्छ यो बिल्डिङ एरिया भनेदेखि तपाईँहरूले कोरोना भाइरस टेस्ट गर्नुभएको छैन भने कोरोना भाइरस टेस्ट गर्नको निमित्त सरकारले अनुरोध सबैलाई गरेको छ र कोरोना भाइरस टेस्ट र तपाईँको रिजल्ट नेगेटिभ छ भने मात्र तपाईँलाई यो एरियाबाट विशेष कामको निमित्त जान दिइनेछ। हङकङ अन्डर सिज। हङकङको स्पेसिफाइड एरिया जोर्डन र अर्को स्पेसिफाइड एरिया यहाँ मात्रै हो अहिले जोर्डनको स्पेसिफाइड एरिया त्यो भनेको नाथन रोड, जोर्डन रोड, कान्सु स्ट्रिट, फेरी स्ट्रिटको बााउन्ड्रीभित्र पर्ने विशेष बिल्डिङ जो उच्च सङ्क्रमण जुन बिल्डिङमा उच्च सङ्क्रमण देखिएको छ त्यो बिल्डिङवासीहरूलाई कम्पलसरी कोरोना टेस्टको लागि अहिलेको उर्दी जारी भएको यो चाहिँ लकडाउन स्पेसिफाइड एरियामा लकडाउन गरिएको हो। 24 घन्टाभित्र 48 घन्टाभित्र तत् बिल्डिङका सम्पूर्ण रेसिडेन्टहरूले बासिन्दाहरूले कोरोना भाइरस टेस्ट गरिसक्नुपर्ने छ र त्यसको लागि कोरोना भाइरस टेस्ट गर्नको लागि खटिएका छन्। हङकङको जोर्डन स्पेसिफाइड एरिया अहिले लकडाउनमा छ त्यहाँको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु साथीहरू। Hong Kong government moved overnight in multi-bureau effort to place part of Jordan neighborhood on the Kowloon Peninsula under lockdown for mandatory testing as pandemic situation remains worrying. People in specified restricted area in Jordan bounded by Wusung to east, Nanking Street to its south, Battery Street to its west,
and Kansu Street to its north have to stay in their premises and undergo compulsory testing. साथीहरु यहाँ के भरेछ भने स्पेसिफाइड प्रतिबन्धित एरियामा बस्ने जोर्डनको उसुङ स्ट्रिटको पूर्वपट्टि, नानकिङ स्ट्रिटको दक्षिणपट्टि, ब्याटरी स्ट्रिटको पश्चिमपट्टि र कान्सु स्ट्रिटको उत्तरपट्टि रहेको यो एरियामा, यो कोर एरिया पनि रहेछ, झन्डै कोर एरिया पर्यो। कोर एरियामा रहेको नागरिकहरू चाहिँ घरैमा बस्नुपर्नेछ र अन्डरको कम्पलसरी टेस्टिङ, अनिवार्य टेस्टिङमा जानको निमित्त अहिले प्रहरीले यो कर्डन अफ गरेर यो एरियालाई सिल गरेको छ। साथीहरू, म तपाईहरुको प्यार साथी हङकङबाट In a statement issued early Saturday, January 23rd, the government said it aims to wrap up this exercise in 48 hours so as to achieve the goal of 0 cases in the district and allow residents to get to work by 6 a.m. on Monday. यहाँका बासिन्दाहरूलाई जो अनिवार्य कोरोना टेस्टमा 48 आवर भित्र सक्नु पर्नेछ, सरकारले यो 48 आवर भित्र 48 घण्टा भित्र यो बिल्डिङमा बस्ने प्रत्येक बिल्डिङवासीले अनिवार्य कोरोना टेस्ट गर्नको निमित्त अहिलेको यो सिलबन्दी, यो लकडाउन विशिष्ट एरियामा, निर्दिष्ट एरियामा तोकिएर गरिएको छ। यसको लक्ष्य चाहिँ कोरोना भाइरस केसलाई 0 गर्नको निमित्त हो। यो एरियामा संक्रमणको अवस्था ज्यादै गम्भीर भएको कारणले सरकारले यो युद्ध स्तरको निर्णय तदारुकताका साथ गर्नु परेको हो। जनवरी 1 अहिले हामी कोरोना भाइरसको चौथो लहरलाई हङकङले सामना गर्नु परिरहेछ। कोरोना भाइरसको चौथो लहर, हङकङ चौथो लहरको उत्कर्षमा भन्नु सकिन्छ। र जनवरी 1बाट 20 सम्मको तथ्याङ्कलाई हेर्दाखेरि तपाईको यो स्पेसिफाइड एरिया जोर्डन, जहाँ नेपालीहरू पनि प्रशस्त बस्छन्, एरियाबाट 162 जना कोरोना भाइरस पोजिटिभ पुष्टि भएको अहिलेसम्मको आँकडाले दर्शाइसकेको छ। त्यसमा 56 बिल्डिङहरू, 56वटा भवनहरू त्यसभित्र समेटिएको छ। जनवरी 1 देखि 20 सम्म 162 जना कोरोना पोजिटिभ केस यो स्पेसिफाइड एरियाबाट मात्र आएको छ, जसमा धेरै नेपालीहरू पनि परेका छन्। साउथ इस्ट एसियन एथनिक माइनोरिटिज भनेर हामीलाई दर्जा दिएको छ। हङकङमा साउथ इस्ट एसियन अथवा एथनिक माइनोरिटिज जो अल्पसङ्ख्यक, हङकङको बहुसङ्ख्यकमा चाहिँ यहाँको क्यान्टोन पिपलहरू पर्छन्, क्यान्टोनिजहरू यहाँका आदिवासी हुन्, यहाँका रैथाने हुन् र चाहे चीनको विभिन्न क्षेत्रबाट आएका मानिसहरू यहाँको रैथाने हुन्, चिनिया मुलका। तर साउथ एसियन मुलका भनेको अर्थ त्यसमा हामी भारतीय, नेपाली, बङ्गलादेशी, तपाईँको पाकिस्तानी पर्दछौँ, जसलाई चाहिँ अल्पसङ्ख्यक समुदायभित्र हामी हङकङवासीको रूपमा हङकङमा रहँदै आएका छौँ। विशेष गरी एथनिक माइनोरिटिज अथवा अल्पसङ्ख्यकहरूको बाहुल्यता यो एरियामा भएको कारणले गर्दाखेरि स्वास्थ्य विभागका एकजना उच्च अधिकारी रेमन्ड होले कोरोना भाइरस स्प्रेडमा, हङकङमा कोरोना भाइरस फैलनुमा चाहिँ यहाँको एथनिक माइनोरिटिजहरू, अल्पसङ्ख्यक समुदायहरू, अल्पसङ्ख्यक जातिहरू
जिम्मेवार भएको, किनभने उनीहरू चाहिँ भेटघाट गर्ने, खाने, रमाइलो गर्ने गर्छन् भनेर एउटा आपत्तिजनक जातिवादी साम्प्रदायिक धारणा राखेका थिए र त्यसलाई भोलिपल्ट नै हङकङका राज्य प्रमुख एक्जिक्युटिभ अफिसर क्यारी लामले चाहिँ खण्डन गर्नु परेको थियो र त्यो चाहिँ कोरोना भाइरस फैलनुमा कुनै पनि जाति विशेष, धर्म विशेष, संस्कृति विशेषको कुनै ताल्लुक रहँदैन, सम्बन्ध रहँदैन भनेर उनले स्पष्टीकरण दिएका थिइन्। तर नेपाली एथनिक माइनोरिटिज अथवा अल्पसङ्ख्यक समुदायमा पर्ने नेपालीहरूलाई पनि इङ्गित गरिएको थियो। पहिलोचोटि सरकारी अधिकारीबाट पहिलोचोटि यसरी भेदभावपूर्ण अभिव्यक्ति, आपत्तिजनक अभिव्यक्ति दिएको थियो, जसको खण्डन विश्वव्यापी रूपमा हङकङका बुद्धिजीवीहरूले पनि गरेका थिए। के नेपाली जातिहरू पक्कै पनि कोरोना भाइरस हङकङमा फैलिनुमा दोषी छन्? के हाम्रो जीवनशैली, हाम्रो रहनसहन, हाम्रो चाहिँ उठबसले फरक पार्दछ? अफकोर्स त्यो फरक पार्दैन। त्यो एउटा कल्पित आरोप मात्रै हो। जस्तै ग्यादरिङ हुने, भेला भएर खाने, ड्रिङ्क गर्ने, धुमपान गर्ने कुन चाहिँ जातिमा हुँदैन? सबै जातिमा हुँदछ। तर अल्पसङ्ख्यक जातिलाई किन भनियो त? होइन, अल्पसङ्ख्यक जाति, यहाँका अल्पसङ्ख्यक जातिहरूले, समुदायहरूले पनि त्योबाट केही पाठ सिक्नु पर्दछ कि भन्ने प्रश्न चाहिँ ज्वलन्त रूपमा हाम्रो समक्ष उभिएको छ। जस्तै नेपाली समुदायको कुरा गर्ने भने के नेपाली समुदायले हङकङको सामाजिक दूरीलाई पूर्णत हृदयदेखि नै रिट्ठो नबिराई पालना गरेका छन् त? पालना गरेका छन् भने त्यो अति राम्रो। तर हामीले चाहिँ बाटोतिर हिँड्दाखेरि देख्छौँ नेपाली फास्टफुडहरू खोलिएका छन्। त्यहाँ चाहिँ फास्टफुड बाहिर बिना मास्क खानपानमा व्यस्त नेपाली दाजुभाइहरू पनि, दिदीबहिनीहरू पनि देखिन्छ। त्यसले कोरोना भाइरस फैलनमा के सघाउ पुर्याउँछ? जरुर केही हदसम्म सघाउ पुर्याउँदछ होइन। त्यसकारण चाहिँ हङकङमा खोलिएका जति पनि फास्टफुडहरू छन्, जो स्पेसली ग्राउन्ड फ्लोरमा होइन, नेपाली फास्टफुड सञ्चालक व्यवसायीहरूले चाहिँ त्यसरी फुटपाथमा बाहिरै बसेर सेवा प्रदान गर्ने कार्यलाई दोहोऱ्याएर सोचिदिएदेखि कम्तीमा पनि प्रशासन अगाडि, हङकङ प्रशासनको अगाडि अथवा हङकङ्गली चिनिया जनताको अगाडि हामीलाई आरोप लाउने स्थिति नआउन सक्थ्यो। र यसमा हामीले थप होसियारी अपनाउनु पर्ने त छँदैछ। अहिले म तपाईँहरूलाई यहाँको स्थिति कस्तो छ दृश्य देखाइरहेको छु। हङकङमा किन लकडाउन? स्पेसिफाइड एरियामा, हङकङको विशेष निर्दिष्ट एरियामा मात्र किन लकडाउन भन्ने प्रश्न एउटा सहज प्रश्न हुन सक्दछ होइन। कोरोना भाइरसलाई नियन्त्रण गर्नको निमित्त, कन्टेन गर्नको निमित्त अथवा सीमित बनाउनको निमित्त, त्यसको स्प्रेडलाई चाहिँ सीमित बनाउनको निमित्त धेरै किसिमको प्रयासहरू अप्नाइएको छ होइन। त्यसमा चाहिँ तपाईँको एक या दुईटा केस जुन भवनमा देखिन्छ विगत 14 दिनदेखि यता, त्यो भवन अनिवार्य कोरोना टेस्टमा जाने अर्डिनेन्स, अध्यादेश, गजेटीकरण अथवा त्यसलाई चाहिँ सूचीकरण त्यो बिल्डिङलाई गरिएको छ होइन। त्यसरी थालिएको थियो। तर त्यति हुँदाहुँदै पनि कोरोना भाइरस सङ्क्रमणको सङ्ख्यामा कटौती नआएपछि र हङकङ सरकारले विशेष गरी याउचीमोङ एरियाको विभिन्न बिल्डिङको ढल निकास प्रणालीलाई मध्यनजर गर्दै त्यहाँको वातावरणीय नमुना, जस्तै तपाईँको लिफ्टमा टच गर्ने ठाउँहरू, अहिले चाहिँ ढलको नालीहरूमा कोरोना भाइरस छ कि छैन बगेको त्यहाँको पानीमा
त्यो टेस्ट गर्ने उपकरणहरू जोडिएको थियो। तर याउचिमिङ डिस्ट्रिक्टका धेरै ढलका नालीहरूमा कोरोना भाइरसको अस्तित्व देखिएको कारणले गर्दाखेरि यो चाहिँ बिफोर टु लेट, ढिलो हुनुभन्दा अगाडि नै सर्टेन एरियालाई चाहिँ प्रतिबन्ध लगाएर चाहिँ सिल अफ गरेर चाहिँ अहिलेको लकडाउनलाई कार्यान्वयनमा ल्याइएको हो। कोरोना भाइरस हङकङको स्पेसिफाइड एरियामै किन एउटा निर्दिष्ट एरियामा, सर्टेन एरियामा त कोरोना भाइरस फैलियो भन्ने प्रश्न पनि छ। किन? एक, यो एरियाको जनघनत्व बाक्लो छ, ओभरली क्राउडेड हैन, धेरै मानिस बस्छन् यहाँ सानो एरियामा, एउटा त्यो। अनि यहाँका बिल्डिङहरू 1960 उपरान्त बनिएका बिल्डिङहरू हुन् हैन। त्यो चाहिँ यहाँका बिल्डिङहरू पुराना छन् हैन। कतिपय बिल्डिङहरूको घर मालिक कता छ पत्तो छैन। 3 नील बिल्डिङ भनिएर चाहिँ क्याटेगोराइज गरेको छ। 3 नील बिल्डिङ भनेको चाहिँ जुन बिल्डिङको कुनै म्यानेजमेन्ट छैन, म्यानेजमेन्ट प्रोपर्टीले ह्यान्डल नगरेको बिल्डिङ, अनि त्यहाँको बासीहरूको कर्पोरेसन नभएको त्यो बिल्डिङ कसरी सञ्चालन गर्ने त हैन। बिल्डिङ जसरी त्यो त्यहाँ तपाईँको गएर बसेर उठेर हिँडेर मात्रै भएन नि त, कसै न कसैले त्यो बिल्डिङ सरसफाइ गर्नु पऱ्यो नि त। हु इज रेस्पोन्सिबल फर एभ्रिथिङ हैन। म्यानेजमेन्ट छैन भने त्यहाँ बिल्डिङवासीहरूले चाहिँ पहलमा त्यहाँ बिल्डिङ म्यानेज गर्नुको लागि, व्यवस्थापन गर्नुको लागि केही गर्नु पऱ्यो। नम्बर 1। नम्बर 2, म्यानेजमेन्ट के हुनु पऱ्यो? प्रोपर्टी म्यानेजमेन्ट कम्पनी छ भने ठिक छ हैन। नभए तपाईँको त्यो चाहिँ त्यो सञ्चालक समिति हुनु पऱ्यो त्यो बिल्डिङको। त्यो तिनटै कुरो नभएको लावारिस बिल्डिङहरू पनि यो एरियामा भएको कारणले गर्दाखेरि तत्त एरिया कोरोना भाइरस फैलनुमा धेरै जिम्मेवार भएको विश्लेषण गरिएको छ। त्यसकारण त्यस्ता बिल्डिङहरूलाई अहिले सिल गरेर त्यहाँका नागरिकलाई 48 घण्टाभित्र अनिवार्य कोरोना टेस्ट गरे पश्चात मात्र बिल्डिङ छोड्ने अनुमतिका साथ आजको यो कर्डन अफ अथवा आजको यो कोरोना भाइरस लकडाउन जोर्डनको विशेष निर्दिष्ट एरियामा भइरहेको स्थिति जानकारी गराउँछु। म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट लाइभमा छु। कोरोना भाइरस सङ्क्रमण ती बिल्डिङहरूमा हुनुको एउटा कारण, त्यसको विश्लेषण के छ भने तपाईँको 1, त्यो बिल्डिङ पुरानो, 2, त्यो बिल्डिङ पुरानो, 2, त्यो बिल्डिङलाई चाहिँ पार्टिसन गरिएको अथवा डिभाइड गरिएको इलिगल ढङ्गले, गैर कानुनी ढङ्गले त्यो बिल्डिङलाई एउटा 700 स्क्वायर फिटको भन्नुहोस् न 1000 स्क्वायर फिटको बिल्डिङलाई, जहाँ कि त्यो स्ट्यान्डर्ड अनुसार 3 कोठा मात्रै हो खास चाहिँ, अथवा 2टा कोठा मात्रै हो एउटा सिटिङ रुम सहित, तर त्यसलाई चाहिँ 5वटा बनाइदिने घर मालिकले अनि मान्छेहरू बसाइदिने त्यहाँ आफ्नो निजी आर्थिक लाभको निमित्त गैर कानुनी ढङ्गले ती बिल्डिङका फ्ल्याटहरूलाई त्यसरी डिभाइड गरेर बसेको स्थितिका बिल्डिङहरू यहाँ बढी भएको कारणले गर्दाखेरि मान्छेको ट्राफिक, त्यहाँ ह्युमन ट्राफिक म्याक्सिमम हुने भयो। अनि प्लस त्यहाँ बस्ने रेसिडेन्टहरूको तपाईँको कहाँको कति बस्छन् भन्ने कुनै आँकडा छैन। त्यसकारण पनि यी बिल्डिङवासीहरू
लाई कसरी चाहिँ हामीले पत्ता लगाउने, उनीहरूको सूची कसरी, विवरण कसरी निकाल्ने, एउटै मात्रै उपाय भनेको लकडाउन। विशेष बिल्डिङलाई लकडाउन गर्ने, त्यसपछि त्यहाँका बासिन्दाहरूलाई 1 by 1 गरेर कोरोना टेस्ट गराउने र जेरो सङ्क्रमण, शून्य सङ्क्रमणमा पुर्याउने स्थिति हङकङ सरकारले अहिले लिएको छ। म लाइभमा छु, क्रान्ति सुब्बा हङकङबाट। mongin rồi. 48 आवरभित्र 48 घण्टाभित्र उच्च सङ्क्रमित इलाकाका प्रत्येक बासिन्दालाई पूर्ण रूपमा कोरोना टेस्ट गरिसके पश्चात मङ्गलबार बिहान 6 बजेबाट सबै नागरिकले काममा जान सक्ने स्थिति ल्याउनको निमित्त अहिलेको यो तदारुकताका साथ जुन कोरोना भाइरस लकडाउन ल्याइएको छ। साथीहरू अहिलेलाई म यति नै गर्दछु। अब यो लाइभलाई म यहीँ अन्त्य गर्दछु। आज मेरो अर्को पनि विशेष काम भएको कारण म जाँदैछु। फेरि तपाईँहरूलाई भरे कोरोना भाइरसको थप अपडेट तपाईँहरूलाई दिनेछु। यति भन्दै म तपाईँहरूको प्यारो छ क्रान्ति सुब्बा, हङकङभित्रका लेखक, hongkongkhabar.com का सम्पादक बिदा हुन चाहन्छु। कृपया तपाईँहरूलाई लागेको कमेन्ट, हामीले कोरोना भाइरसलाई कसरी नियन्त्रण गर्न सकिन्छ कुनै पनि ठाउँमा, हङकङ इज जस्ट एन एक्जाम्पल। यो त एउटा उपाय मात्रै भयो। तपाईँहरूले आफ्नो राय मत राख्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा गएर। र यो एउटा एक्लो नागरिकको एक्लो प्रयासले हुने कुरो होइन, सरकारको एकल प्रयासले मात्र पनि हुने कुरो होइन। यसमा सबैले हात बाँधेर एक आपसमा एक भएर यो अभियानलाई अगाडि बढाउनु पर्दछ, जुन अभियान हङकङ सरकारले पनि थालेको छ। हङकङ सरकारको यो अभियानलाई हामी सबै हङकङवासी नागरिकले साथ दिएर शून्य कोरोना भाइरस सङ्क्रमणमा पुर्याउनको निमित्त नेपाली, विशेष गरी हङकङवासी नेपालीहरूलाई पनि म व्यक्तिगत रूपमा hongkongkhabar.com को तर्फबाट अनुरोध गर्दछु। नेपालीहरूको, नेपाली समुदाय, हङकङका अल्पसङ्ख्यक समुदायभित्र पर्ने, अल्पसङ्ख्यक जातिभित्र पर्ने नेपाली समुदायलाई हङकङका स्वास्थ्य विभागका उच्च अधिकारी रेमन्ड होले दानवीकरण गरिसकेका छन्। हङकङका नेपालीहरू पनि कोरोना भाइरस फैलाउनुमा दोषी छन् भनेर उनले चाहिँ टिका लगाइदिएको छ हामीलाई। यस्तो भनाइलाई के हामीले ठुलो हेरेर बस्न सक्छौँ? या समाजप्रति उत्तरदायित्व बोध गरेर बसेका हाम्रा समाजका अगुवाहरूले, कम्युनिटी लिडरहरूले अथवा सचेत नागरिकहरूले कोरोना भाइरस सङ्क्रमणलाई शून्यमा झार्नको निमित्त कस्तो कस्तो भूमिका हङकङमा खेल्नुपर्दछ, एउटा नागरिकले कस्तो भूमिका खेल्नुपर्दछ, नेपाली भएको नाताले हाम्रो नेपालीको छविलाई बिगार्न नदिने निमित्त त्यो विषयमा अहिले गम्भीर ध्यान आकर्षण हुन जरुरी छ। हामी जरुर हाम्रो घाँसबास कपासको निमित्त, जीविकोपार्जनको निमित्त हङकङ आएका छौँ। हङकङको बासिन्दाको रूपमा पनि हाम्रो हैसियत छ। तर हङकङको सुख समृद्धि, शान्ति र सुरक्षाको निमित्त नागरिकको नाताले, बासिन्दाको नाताले हाम्रो दायित्व पनि उत्तिकै हुने गर्दछ। परदेश भनेर परदेशको भूमिलाई हामीले हेला नगरौँ, किनभने यदि नेपाली समुदायको नाम त्यति पनि आइसकेको छ, साउथ इस्ट एसियन भनेर नेपालीलाई पनि इङ्गित गरिएको, विशेष गरी किनभने जोर्डनको जनघनत्वमा नेपालीको बाहुल्यता त औधी छ। त्यसकारण नेपाली समुदायलाई पनि त्यो परोक्ष रूपमा त्यो चाहिँ तपाईँको औल्याइसकिएको छ। हामी टार्गेटमा परिसकेका छौँ र हाम्रा कम्युनिटी लिडरहरूले, समाजका अगुवाहरूले हाम्रो छविलाई स्वच्छ पार्नको निमित्त, नेपालीको साखलाई, गोर्खालीको शान र साखलाई यथावत राख्नको निमित्त कस्ता कस्ता कदम चालिनु पर्दछ त्यो अविलम्ब चालिनु पर्दछ। अन्यथा हामी एउटा हाम्रो साखमाथि प्रश्न उठ्नेछ।
र हामी जहिले पनि एउटा चाहिँ समाजको एउटा तल्लो ग्रेडको तल्लो स्तरको रेसिडेन्टको रूपमा हामीलाई नामाकरण गरिनेछ। त्यसै त डिस्क्रिमिनेसनको शिकार हामी त्यो उनको उक्तिबाट भइसकेका छौँ। भलै हङकङकी राज्य प्रमुख क्यारी लामले स्पष्टीकरण दिइसकेका छन्, कुनै कम्युनिटी, कुनै कल्चर, कुनै रिलिजनका सर्टेन समुदाय कोरोना भाइरस फैलिनुमा दोषी हुँदैन भनेर। त्यसो भन्दैमा हामीले हाम्रो छविलाई बचाउनु निमित्त केही उपाय नगर्ने त अवश्य गर्ने, आफ्नो स्तरबाट गर्न सक्ने कामहरू हामी गरौँ। र यति भन्दै म अहिले तपाईँहरूको कमेन्ट पढ्न सक्दिनँ, म अहिले एकछिन अफ गरिसकेपछि पढेर त्यसमा उत्तर दिउँला साथीहरू। म अहिले विशेष कामले बाहिर जाँदैछु, फेरि नियमित अपडेटका साथ तपाईँहरूसँग समक्ष आउने बाचाका साथ म क्रान्ति सुब्बा तपाईँहरूको प्यारो साथी बिदा हुन चाहन्छु। नमस्ते।